नमस्ते गुड मर्निङ सबै साथीहरूलाई आज चाहिँ म भ्लगको सुरुवात चाहिँ घरबाट गरिरहेको छु। हिजो बेलुका चाहिँ हामी निकै बेलुका भएको थियो होइन, घर आइपुग्यौँ। अन्त अस्ति तपाईँहरूलाई थाहै छ हैदराबाद गएर 2-3 दिन चाहिँ हामी सिलगढीमै बस्यौँ। अन्त चाहिँ अहिले चाहिँ हामी घर आइरहेको छौँ। माथि अहिले पानी परिरहेछ। अब हिजो घर आएको मैले सुट गर्नु पाइनँ किनकि अब निकै ढिलो भइसकेको थियो हो। त्यही भएर अलिकति आज चाहिँ म घरमा के कस्तो हुन्छ दिनभरिको होइन अपडेट गर्छु। अस्ति रोपेको फुलहरू पनि देखाउँदैछु के कति भएछ। पानी परिरहेको छ हो। र हेर्नुहोस् है साथीहरू, बाहिर अब पानी परेको यस्तै छ। दिनभरि यसरी पानी आइरहेको छ हो। र साथीहरू अब पानी परिरहेको छ होइन। अब दिनभरि अब केही गर्न त छैन। अन्त घरको अब घरमा जति बारीमा जे जे छ त्यही चाहिँ बारीको कुराहरू जे पाउँछ होइन त्यही चाहिँ पकाएर चाहिँ आज हामी चाहिँ ट्राई गर्नेछौँ। त्यही पनि अस्ति जुन चाहिँ बाबा बहिनी हामी भएर चाहिँ फुल जुन चाहिँ रोपेको थियौँ गदवरीहरू सारेको थियो त्यो चाहिँ म अहिले देखाउँदैछु होइन। हेर्नुहोस् न यो अस्ति रोपेको गदवरीहरू चाहिँ अहिले सरै छ, यता यत्रो भएछ। निकै ढिलो भयो पनि अब रोप्न त रोपेकै छ नि बाबाहरूले। अब के कति हुन्छ यो चाहिँ अब चुचुचाङ्गे, अब यो चाहिँ मखमली त्यति नै रोप्नु भएको छ। अहिले चाहिँ अब सरेछ भनेर चाहिँ मैले अपडेट गरेको जुन चाहिँ अब तपाईँहरूले अब अस्ति लास्ट भ्लग जसले हेर्नुभएको थियो त्यो उहाँहरूलाई थाहै छ होइन। अस्ति उहाँहरूलाई चाहिँ हामी घरमा आएर चाहिँ रोपेको थियौँ न यो फुलहरू चाहिँ। अहिले चाहिँ अब यत्रो भएछ। अब फेरि अलिकति हेर्नुहोस् अस्ति यो रोपेको जुन चाहिँ स्नेक प्लान्ट थियो स्ट्याटस साह्रै थाहा भएन किनकि अब यहाँबाट नयाँ उयोहरू पनि आएको छैन, सुटहरू पनि होइन। अब रुट चाहिँ छ यसको तर अब सुट चाहिँ अब गरेको छैन यसले। र 2-3टा क्याप्सिकम पनि सानो हुँदै रहेछ, फल्दै रहेछ साथीहरू। र बिहानको मौसममा होइन बाबाको हट हाउसको अपडेट अब दिइसके साथीहरू के कस्तो रहेछ भनेर होइन। फुलेपछि फेरि देखाउने नै छु तपाईँहरूलाई होइन। अब चाहिँ भित्र जानुपर्छ। पानी पनि परिरहेको छ पुरा। बारीमा चाहिँ अब लोकल सब्जीहरू चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ देखाउने छु। हेर्न सक्नु साथीहरू, डल्ले खोर्सानी अलिक फलेको छ होइन। यहाँ रातो रातो भएछ। र यो बारीको डल्ले खोर्सानी सागहरू सबैले बाबाले रोप्नु भएको। बारीको डिलमा चाहिँ यो फुल फुलिरहेको रहेछ होइन। साथीहरू पानी झरीमै भए तापनि होइन जस्तै काँक्राको झ्याङ देखाएको थियो नि तपाईँहरूलाई, त्यहाँ फलेको थिएन साह्रै होइन। यो अहिले चाहिँ कति फलेको छ कि छैन भनेर चाहिँ हेर्न आएको। अनि पहिला फलेको चाहिँ यसरी राख्छ साथीहरू। ठुलो फर्स्ट फलेको चाहिँ अब गाउँघरमा चाहिँ यसरी राख्छ नि होइन। अर्को सालको लागि चाहिँ जोगाएर चाहिँ अब त्यसको जुन चाहिँ सिड छ त्यो चाहिँ अब रोप्ने गर्छ। त्यसै कारणले चाहिँ यसलाई चाहिँ अब माउ भनौँ न एउटा त्यस्तो रूपमा। हेर्नुहोस् न एउटै अब यस्तो जग्गामा होइन अब 2-3वटा एउटै प्रकारको फुल फुल्दा चाहिँ अब राम्रो मजाको के फुल चाहिँ हो यो त याद भएन तर पनि कलर अब अर्कै हुँदाखेरि चाहिँ मजाको देख्दैछ। येलो र रेड कलर जस्तो लाग्यो, एकदम दामी। अब हाम्रो बाबाले भनिबस्नुहुन्छ फुलको चाहिँ एउटा खुबी अब स्पेसियालिटी होइन। अब जस्तोसुकै भए पनि होइन भुइँमै रोप्यो भने पनि अब जब त्यसको टाइम आउँछ त्यो चाहिँ फुल्छ अरे क्या त। अब त्यो देख्दाखेरि चाहिँ बाबालाई चाहिँ पुरा माया लागेर आउँछ अरे क्या। अब जस्तै भए पनि अब जस्तोसुकै हेला गरे पनि जस्तो गरे पनि त्यसलाई मलजल नदिए पनि टाइम आएपछि चाहिँ फुल्छ अरे। यो चाहिँ के हो भन्दाखेरि पिँडालुको चाहिँ पत्ताको चाहिँ पकौडा बनाउन आँटेको। यो अहिले फर्सीको फुलको पकौडा बनाउन आँटेको रहेछ होइन। अनि यो चाहिँ बेसन अब त्यसको लागि रेडी बनाइरहेको छ। यो चाहिँ बारी के काँक्रा रहेछ त्यो डल्ले खोर्सानी सिमरायोको चाहिँ सुप बनाउन आँटेको अरे। यो चाहिँ पिँडालुको साफ्राको चाहिँ सब्जी हो।
यो चाहिँ फर्सीको फुलको पकौडा र पिँडालुको पत्ताको चाहिँ पकौडा हो। यो चाहिँ सिमरायोको झोल, यो चाहिँ पिँडालुको सापराको सब्जी, सबै अर्ग्यानिक। यो पनि बारीको काँक्रा, डल्ले खोर्सानी बारीको। हामी चाहिँ पिँडालुको पत्ताको उयो पकौडा पुरा टेस्टी छ। पत्ताको मिठो पत्ताको पुरा टेस्टी छ। मम्मीले घिउ बनाउनु हुँदै रहेछ, अहिले चाहिँ बनिसकेछ हो। र यो डेली घरमा ल्याएको दुधको चाहिँ क्रिम निकालेर थुपारेर चाहिँ जम्मा गरेर चाहिँ महिनामा चाहिँ एकपल्ट चाहिँ घिउ बनाउनु हुन्छ चाहिँ घरमा यसरी। यो चाहिँ घरमा बनेको अब प्योर मही हो साथी हो। घिउसरीको मही खाँदा त दामी हुँदो रहेछ। बजारमा त पुरा चालेको हुन्छ होइन, घरमा चाहिँ अब घिउसरीको मही खाँदा चाहिँ दामी। बटर मिल्क अहिले चाहिँ अलिकति पानी रहेर चाहिँ मजाको अलिक खुल्ला दिन भयो, तर तल तल चाहिँ आउँदैछ बादल होइन। गाउँको चाहिँ अब एकदम भ्यू देखाइदिएको नि मैले अलिकति। यस्तै छ हाम्रो अब सानो गाउँ चाहिँ। यहाँनिर बाटो चाहिँ यस्तो छ, अलिक पानी रहेर चाहिँ एकछिन नाल्चो गएको थिएँ। अन्त त्यहाँ मामा फुपूकोमा निस्किनु पर्थ्यो, त्यहाँ निस्केर चाहिँ आएको हामी। तर गाइस अहिले चाहिँ अब साँझ परिसकेको छ। अहिले चाहिँ यहाँ चुलामा पाएको चाहिँ लोकल कुखुराको चाहिँ पर्ची मर्ची, अन्त डल्लै यो मजाले किमा गरेर चाहिँ हो। अन्त यो सबै अब मसलाहरू हालेर चाहिँ अब पकाउन आँटेको हो चुलामा, बिल्कुल अर्ग्यानिक। चाहिँ गरम हुँदैछ। अन्त यो चाहिँ अब स्पेसल रेसिपी हो अब मम्मीको चाहिँ। यो टक्क किमा गरेको भुटुन चाहिँ। अन्त अहिले यहाँनिर चाहिँ अहिले टमाटर, जिरा पाउडर, धनियाँ पाउडर दिएर चाहिँ खोर्सानी पिरोको लागि, अदुवा, हल्दी, नुन। अब चाहिँ आयो किमा, पर्ची मर्चीको किमा। र अहिले चाहिँ रेडी हुन आँटेछ त्यो होइन, पर्केछ अब टक्क टक्क भएपछि चाहिँ अलिक पाक्दै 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 जान्छ। यो चाहिँ अझै रातो हुन्छ। यहाँ चाहिँ बनिँदैछ मसला चिकनको लागि। र अहिले चाहिँ यो घरकै लोकल कुखुरा अब रेडी भइसकेको छ हो सबै धोइ पखाली गरेर। ल प्याज अदुवा, लसुन त होइन, प्याज अदुवा टमाटरहरू चाहिँ यहाँ रेडी भइसकेको छ। चपिङ गरेर सिधै ल्याइसकेको छु। टमाटर, खोर्सानी मिठाले भुटेर चाहिँ जिरा पाउडर पनि बेसेको छ त्यो, धनियाँ
धनिया पाउडर, अदुवा, हल्दी, अन्त यो चाहिँ नुन चाहिँ स्वाद अनुसार अब कतिले कम्ती खानु हुन्छ होइन, कतिले बेसी नै नुन खानुहुन्छ, त्यसै कारण चाहिँ स्वाद अनुसार चाहिँ अब नुन हाल्नु पऱ्यो। हालेर चाहिँ यो यसमा चाहिँ अहिले गइसक्यो खास कुरो चिकन। आगोमा पकाएको चाहिँ मिठो हुन्छ नि होइन साथीहरू, अन्त त्यसै भएर चाहिँ हामी सबैजना चाहिँ अब आगोमा पकाएको प्रिफर गर्छ। अब आगोमा पकाएको चाहिँ बिल्कुल अर्कै टेस्ट हुन्छ र चाहिँ हामीले चाहिँ आगोमा पकाएको फ्राई गरेको हामीले त्यो किमाको उयो थियो, त्यो त अब अघि पाकिसकेको छ। घरको लोकल कुखुराको चाहिँ सुप बनाउनु लागि चाहिँ कुकरमा बसाइसकेको छु मैले। अब आधी भइसकेको छ यसको, अब अलिअलि अब लगभग 40 मिनट त पकाउनै पऱ्यो। त्यो रेडी भइसकेको छ होइन, रेडी खाली छ यसमा चाहिँ। जिरा र मेथीको पाउडर रेडी भएको छ, अब यो चाहिँ सुपमा हाल्ने गाइस। हामी यतै नानी, हाम्रो बाजे बाबा, साथीहरू चिकन सुप हाम्रो रेडी भइसकेको छ। यसमा चाहिँ अब मेथी र जिरा अघि भुटेर जुन चाहिँ पिसेको थियो त्यो चाहिँ अब हाल्दैछौँ हामीले चाहिँ। र अहिले चाहिँ अब डिनरको अब रेडी भइसकेको छ होइन। यो चाहिँ अहिलेको कर्ची मर्ची, अन्त यो चाहिँ सुप भयो, अन्त यो फर्सीको सब्जी, यो डल्ले खोर्सानी सबै अब लोकल हो। नआउनु स्टार्ट पनि गर्नु आँट्नु भएको छ। प्याज चाहिँ पस्किँदैछ र बहिनी आउनु आँटेको छ। यो टेस्ट गरेर बताउँछ तपाईँहरू कस्तो भएको छ। दामी छ त्यो यो चाहिँ होइन। यो भुटेको कर्ची मर्ची चाहिँ बेस्ट हो। गाइस अब चाहिँ खाना खाइसकेको छौँ हामीले होइन। तिमी लाइट पनि गयो खाना खाँदा होइन। हाम्रो बाबा चाहिँ ढिलो खानुहुन्छ बिस्तारै, हाम्रो बहिनी पनि सेकेन्ड हो। अब चाहिँ गएर चाहिँ आज नि गाइस अहिले चाहिँ बेलुकीको 10:30 बजिसक्यो होइन। आजको दिनभरिको एक्टिभिटिज मैले तपाईँहरूलाई ब्लग मार्फत अपडेट गराइसकेँ होइन। अब के कस्तो लाग्छ साथीहरू तपाईँले अब भ्यालुएबल तपाईँहरूको कमेन्ट राखिदिनुहोस् होला। अन्त प्लिज डु लाइक एन्ड प्लिज सब्सक्राइब माई च्यानल। अन्त तपाईँहरूलाई म नेक्स्ट भ्लगमा अपडेट गर्ने नै छु अरू एक्टिभिटिजहरू। र यति भन्दै आजको भ्लग चाहिँ म यही नै एन्ड गर्न चाहन्छु। टिल देन अब स्टे ट्युन साथीहरू, गुड नाइट।